Now questions number 4. Up to questions number 3 I have already uploaded the videos. Yes, and if you are watching, so you can visit there also questions number 1 to 3 because I have already uploaded the videos. And today questions number 4 I am going to solve, and this is a creative section A. Let's calculate the variable which are not given. यसबाट जुन भेरिएबल दिएको छ त्यो भेरिएबल हामी निकाल्नु पर्ने हुन्छ. So I am going to start questions number 4 a solution. For a solution, P equal to RS 1000, T equal to 2 years, R equal to 4%. We have हामी के निकाल्ने भनेको छ I को फर्मुला के हो PTR by 100 है. PTR by 100 हाम्रो P को भ्यालु कति छ त 1000 इन्टु T को भ्यालु कति हो 2 र R कति हो 4 by 100. सो RS 0 क्यान्सल कति हुन्छ त 4 2 8 80. आन्सर हाम्रो आन्सर कति भयो त 80 भयो. दुईटा 0 क्यान्सल बज्यो 10 10 2 20 24 80. So similarly questions number B. Solution B मा के छ I equal to RS 525. त्यस्तै T equal to कति छ 3 years, R equal to 7% per annum, ANNUM per annum. अब हामीले के भनेको छ निकाल्ने P equal to what, यहाँ पनि लेख्दिन I equal to what, we have हाम्रो P को फर्मुला के छ त I into 100 by TR है. अब यसको यही सोल्भ गरौँ. I कति छ त हाम्रो 525 into 100 by T कति दिएको छ त T3 into R कति दिएको छ 7 है. अब गरौँ 52500 डिभाइड बाई 21. अब 21 ले डिभाइड गरौँ, यसलाई डिभाइड गरौँ. अब डिभाइड गर्दाखेरि कति आयो त 2500 RS 2500 आन्सर. Now similarly questions number C. Solution. Questions number C मा हाम्रो रहेको छ I equal to RS 1200. त्यस्तै P equal to RS 3000 and R equal to 10% per annum. 10% per annum. T equal to what, we have T को फर्मुला के छ त हाम्रो I into 100 by PR. I into 100 by PR. I कति छ त हाम्रो 1200 into 100 by P कति रहेको छ त 3000 into R कति छ त 10 है. 0 काटौ, दुईटा 0 क्यान्सल है, एउटा 0 अझै क्यान्सल. अब हाम्रो कति भयो त 120 by 30 0 क्यान्सल 4 years. Answer. Now questions number D. Solution. Questions number D मा हाम्रो के छ त I equal to 2RS 2700, P equal to RS 4500, T equal to 5 years, R equal to what, we have R को फर्मुला के छ त I into 100 by
पिटी आई कति छ त हाम्रो आई भनेको 2700 इन्टु 100 बाई पी कति रहेको छ त हाम्रो 4500 इन्टु टी कति रहेको छ त 5 0 काटौँ 0 0 क्यान्सिल है। अब कति हुन्छ हाम्रो 0 0 क्यान्सिल 2700 बाई अब 45 कति हुन्छ मल्टिप्लाई गरौँ 45 इन्टु 5 225 अब डिभाइड गरौँ 2700 डिवाइड 225 12 इयर्स के 12% आंसर। नाउ क्वेश्चन नंबर ई सोल्युसन। क्वेश्चन नंबर ई में हाम्रो रहेको छ क्वेश्चन नंबर ई में ए इक्वल टू 100 1800 RS 1800 T equal to 2 years and R equal to 10%। ऐसा भनेको छ P पनि निकाल्न I पनि निकाल्नलाई P equal to what I equal to what है P equal to I equal to what we have हामीले थाहा छ यदि ए दिएको छ भने P निकाल्ने फर्मुला के हो P equal to A into 100 by 100 plus TR ये हाम्रो फर्मुला हो। ए भनेको छ त 1800 into 100 by 100 plus T कति दिएको छ त 2 र R कति दिएको छ त 10। अब कति हुन्छ त 18000 मल्टिप्लाई गरौँ 4 वटा 0 र यो हाम्रो कति हुन्छ त 120 10 to 20 20 र 100 120 0 0 क्यान्सिल सो RS अब डिभाइड गरौँ गरौँ 18000 डिवाइड 12 1500 RS 1500 भयो। अब त्यस्तै अब हामीले के भनेको छ निकाल्ने आई अब म यता लेख्छु है यता लेखिदिन्छु ल यता ठाउँ छैन त यहाँ पनि अट्छ अगेन आई को फर्मुला के हुन्छ हाम्रो ए माइनस पी ए कति छ त हाम्रो कति छ 1800 माइनस पी कति आयो 1500 सो RS 300 आंसर इन्ट्रेस्ट 300 है यो 300 छ यो 1800 बाट 1500 घटाउँदा 300। नाउ क्वेश्चन नम्बर लास्ट एफ को म यता गर्छु यसमा पेज छैन है छेक्या छ भने यसले हेर्नु है छेक्या छ भने ल क्वेश्चन नम्बर एफ को म अर्को पेजमा गर्छु ल भयो होला। क्वेश्चन नंबर एफ सोल्युसन। क्वेश्चन नंबर एफ में के छ ए इक्वल टू RS 5250 त्यसपछि टी इक्वल टू कति छ त 5 इयर्स R इक्वल टू कति छ त 15% त्यसपछि भनेको छ P इक्वल टू वाट र I इक्वल टू वाट P इक्वल टू वाट I इक्वल टू वाट ल we have हामीलाई थाहा छ
ए दिएको छ र टी दिएको छ, आर दिएको छ भने पी निकाल्ने फर्मुला के हो? पी इक्वल टू ए इन्टु 100/100 प्लस टीआर। ल त ए कति दिएको छ? 5250 इन्टु 100/100 प्लस टी कति दिएको छ? 5 र आर कति दिएको छ? 15। अब कति हुन्छ? 5250 है 0। अब यो कति हुन्छ? 75 175। अब डिभाइड गरौँ। 525000 डिभाइड 175 3000 कति आयो हाम्रो? आरएस 3000 है 3000 आयो। अब हामीले के भनेको छ निकाल्ने? आई अगेन आई इक्वल टू फर्मुला के छ हाम्रो? ए माइनस पी। ए हाम्रो कति छ त? 5250 माइनस पी कति आयो? 3000 है। अब हामीलाई घटाइदियो। अब माइनस 5250 2250 है आरएस 2250 आंसर। ओके क्लास 8 स्टुडेन्ट्स, क्वेश्चन्स नंबर 4 सम्म हाम्रो कम्प्लिट भइसकेको छ है। क्वेश्चन्स नंबर 5, 6, 7 I will provide you next videos. So if you are watching these videos, please don't forget to subscribe my channel and press the notifications bell icon to get the same types of videos of the next topics, next content. So thanks for watching.